देऊ न भाटे भाटे। सर राति व्यस्त हुन्छ भने हामी दाजुभाइ मिलेर किन्न जाने सर। फेरि यही किन आतुरी सर। वान मैन आर्मी श्री कृष्ण लुइटेल बोकेदारी। प्रत्येक जीव आफैमा एउटा योद्धा हो। हरेक जीवले आफ्नो जीवनको युद्ध लडिरहेकै हुन्छ। बाँच्नका लागि लडिने युद्ध चान्चुने युद्ध हुँदैन, तर त्यो युद्ध प्रत्येक जीवले जन्मजात स्वीकारेका हुन्छन्, मानिसले पनि स्वीकारेको हुन्छ। जन्मजात स्वीकारिएको युद्ध भएकाले त्यसको अभिलेख भने कतै पनि हुँदैन। मानिसले भने हरेक जीवले लड्ने साझा युद्ध सँगसँगै अतिरिक्त युद्ध पनि लडिरहेको हुन्छ। मानिस किन त्यसरी अतिरिक्त युद्ध लड्छ भने मानिस अरू प्राणी भन्दा महत्त्वकांक्षी हुन्छ। यसरी मानिसले लड्ने त्यो अतिरिक्त युद्ध कति भीषण हुन्छ भन्ने कुरा भने उसको आफ्नै चाहना र महत्त्वकांक्षाको डिग्रीमा भर पर्छ। औसत मानिसले त जीवन बाँच्ने उपक्रममै जिन्दगी बिताइदिन्छन्, तर केही मानिसहरू हुन्छन्, ती मानिसहरू जीवन र मृत्युको खेलबाट बचेको अलिकति समयमा छुट्टै केही काम गरेर आफू अरू मानिसहरूभन्दा केही फरक भएको साबित गर्न खोज्छन्। जो मानिसले त्यो थोरै समयलाई भरपूर उपयोग गर्न सक्छन् उनीहरू जीवन पर्यन्त पनि नामले बाँच्न सक्छन्। हामीले यति धेरै भूमिका यहाँ यसकारण बाँधेका छौं कि हामी आजको यो सामग्रीमा पूर्वमा बसेर नेपाली संगीतमा एक्लो सिपाहीको रूपमा काम गरिरहेका श्री कृष्ण लुइटेल बोकेदारीको जीवन कथा प्रस्तुत गर्दैछौं। हामीलाई हाम्रा थुप्रै नियमित दर्शकहरूको आग्रह छ कि हामीले श्री कृष्ण लुइटेलको जीवन कथा प्रस्तुत गरौं। त्यसैले हामीले यो सामग्री तयार पारेका छौं। हामी यस्ता लोकप्रिय र परिचित व्यक्तिहरूको जीवन कथा यसकारण प्रस्तुत गर्ने गर्छौं कि उनीहरूको जीवन कथाले जीवनमा हरेस खाएकाहरूमा हौसला बढोस्। दर्शकवृन्द, तपाईहरूले श्री कृष्ण लुइटेल बोकेदारीका कुन कुन गीत सुन्नु भएको छ, उनले अभिनय गरेका कुन कुन चलचित्रहरू हेर्नु भएको छ, कमेन्टमा प्रतिक्रिया दिनुहोला। श्री कृष्ण लुइटेलको पुर्ख्यौली थलो तेह्रथुमको सोल्मा कालीमाटी हो। उनी जन्मिनुभन्दा पहिले नै उनका बुबा आमा सोल्माबाट बसाई सरेर भारतको आसाम पुगे। उनी आसाममै जन्मिए। उनको जन्म आसामको निक्रियल चाराली बकुलियामा भएको हो। उनी विक्रमसम्म 2033 साल भदौ 11 गते शुक्रबार जन्मिएका हुन्। उनका बुबाको नाम लक्ष्मी प्रसाद लुइटेल र आमाको नाम अम्बिका देवी लुइटेल हो। लक्ष्मी प्रसाद लुइटेल र अम्बिका देवी लुइटेलका जम्मा 4 सन्तानहरू हुन्। श्री कृष्ण लुइटेल सबैभन्दा जेठा सन्तान हुन्। उनी भन्दा मुनि 1 जना भाइ छन् र 2 जना बहिनीहरू छन्। भाइको नाम परशुराम लुइटेल र बहिनीहरूको नाम निर्मला र गंगा लुइटेल हो। श्री कृष्ण लुइटेलको बालापन आसाममै बित्यो। उनी सानो छँदा सोझो प्रकृतिका थिए। खासै चकचक नगर्ने, हिलो मैलोसँग साह्रै सिकाउने। बाहिरतिर हिँड्दा खुट्टामा हिलो लाग्यो भने त्यो खुट्टा उचालेर एकदम अप्ठ्यारो गरी बस्थे। खुट्टाको हिलो सफा नगरिन्जेल हिँड्नै हिँड्दैन थिए। उनको शिक्षाको सुरुवात पनि आसामबाटै भयो। उनी 8-9 वर्षको हुँदा उनका बुबा आमाले आसाम छोडेर नेपाल आउने निधो गरे। उनको परिवार नेपाल आउँदा उनी कक्षा 2 मा पढ्दै थिए। आसामबाट नेपाल फर्केपछि उनका बुबा आमाले नेपालमा मोरङको अमरदहमा बसोबास गर्ने निधो गरे। उनको पढाइ अमरदहमा कक्षा 3 बाट सुरु भयो। जतिबेला उनको परिवार नेपालमा आयो त्यतिबेला नेपालमा पञ्चायती व्यवस्था विरुद्धमा वामपन्थीहरूले आन्दोलन मचाएका थिए। उनी आसामबाट आएर अमरदहको जुन स्कुलमा पढ्न थाले त्यतिबेला त्यो स्कुलमा राजनीतिको भुमरी चलिरहेको थियो। उनको घर जहाँ थियो त्यो ठाउँमा वामपन्थीहरूको माहौल दर्बिलो थियो। उनको घर भएको क्षेत्रलाई बामे डाँडो भनेर भन्ने गर्थे। विद्यालयमा विभिन्न लफडा भइरहन्थ्यो। त्यही लफडाकै क्रममा उनको गाउँतिरबाट जाने सबै विद्यार्थीहरूलाई विद्यालयले निष्कासन गरिदियो। त्यतिबेलासम्म राजनीतिको बारेमा अन्जान श्री कृष्ण लुइटेल पनि त्यही घानमा परे। उनका बुबाले उनलाई अर्कै विद्यालय लगे, तर त्यो विद्यालय घरदेखि निकै टाढा थियो। विद्यालय जान आउन निकै असुविधा भयो। त्यहाँको अवस्था त्यति राम्रो नभएपछि उनका बुबा आमाले बालबच्चालाई विद्यालयको सुविधा हुने ठाउँमा बसाई सर्ने निधो गरे। त्यसपछि उनी पुगे तरहरा। तरहरा सुनसरीको इटहरीदेखि थोरै मास्तिर पर्छ। श्री कृष्ण लुइटेलले कक्षा 8 देखि एसएलसी सम्म तरहराको जनसहयोग माध्यमिक विद्यालयमा अध्ययन गरे। त्यसपछि उनले इटहरीको जनता बहुमुखी क्याम्पसबाट नेपाली विषयमा बीए सम्म अध्ययन गरेर सुकुना बहुमुखी क्याम्पसबाट बीएड सम्मको अध्ययन गरे।
श्रीकृष्ण लुइटेललाई थाहा नै छैन कि उनी कहिलेबाट कला क्षेत्रमा आकर्षित भए। गाउँमा भजन मण्डली थियो। उनकी आमा राम्रो भजन गाउँथिन्, त्यसले गर्दा उनी पनि भजन गुनगुनाइरहन्थे। तरहराको जनसहयोग विद्यालयमा शुक्रबार अतिरिक्त क्रियाकलाप हुन्थ्यो। त्यहाँ एकजना शिक्षक थिए, निर्मल सुब्बा। उनी एकदमै कडा तर बहुतै रौसे खालका थिए। उनी प्रतिभा भएका र लगनशील विद्यार्थीहरूलाई बहुत माया गर्थे। उनी शुक्रबार विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापहरू गराउँथे। कुनै विद्यार्थीले शिक्षक निर्मल सुब्बालाई श्रीकृष्ण लुइटेलले गीत गाउँछन् भनेर सुनाइदिएछन्। निर्मल सुब्बाले उनलाई गीत गाउन लगाए। सुरुमा साह्रै अप्ठ्यारो मान्दै गाए श्रीकृष्ण लुइटेलले। उनले गाएको गीत सुनेर निर्मल सुब्बा साह्रै खुसी भए। श्रीकृष्ण लुइटेललाई स्याबासी दिए। उनलाई उनका शिक्षकको त्यो स्याबासीले खूब हौसला बढ्यो। त्यसपछि भने उनलाई निर्मल सुब्बाले शुक्रबार नियमित गीत गाउन लगाउन थाले। उनी जब जनता बहुमुखी क्याम्पस जान थाले, क्याम्पसका कार्यक्रमहरूमा पनि उनी गीत गाउँथे। उनी क्याम्पस पढ्दासम्ममा गीतप्रति निकै नै आकर्षित भइसकेका थिए। उनका एकजना नवीन विशाल नाम गरेका साथीको इटहरी चौकमा पिसिओको अफिस थियो। क्याम्पसबाट उनी त्यही जान्थे। साथीको कार्यालयमा रहेको फ्याक्स मेसिनमा क्यासेट प्लेयर र रेकर्डर पनि थियो। त्यसबाट क्यासेटमा आवाज रेकर्ड गर्न पनि मिल्थ्यो। फोन गर्ने मान्छेहरू नआएको खाली समयमा उनीहरू गीत गाउँदै रेकर्ड गर्थे र दोहोर्याई सुन्थे। त्यतिबेला उनले इटहरीको बजारैमा ओ माया र्याक नगर बोलको गीत आफै लेखेर आफै लय पनि हालेर रेकर्ड गरेका थिए। उनका साथीले उनलाई राम्रो गायौ भन्दै खूब हौसला दिन्थे। हुन त उनीहरूलाई त्यो बेला गीत कहाँ र कसरी रेकर्ड हुन्छ भन्ने पनि थाहा थिएन, तर गीत रेकर्ड गर्ने खूब हुटुटी भने थियो। श्रीकृष्ण लुइटेल र नवीन विशाललाई कसैले भनिदियो उर्लाबारीमा लाखमान योन्जनले गीत रेकर्ड गर्छन् भनेर। उनीहरू एक दिन गीत रेकर्ड गर्नका लागि लाखमान योन्जनकोमा पुगे। त्यतिबेला उर्लाबारीमा लाखमान योन्जनको रेडियो तथा टिभी मर्मत केन्द्र थियो। उनीहरू सोध्दै लाखमान योन्जनकोमा पुगे। लाखमानले आफै बज्ने केटाकेटीको खेलौना जस्तो केसियोको धुन बजाइदिए। त्यसपछि गीत गाउन भने अनि खाली क्यासेटमा उनले गाएको गीत रेकर्ड गरिदिए। त्यसपछि त्यो गीतलाई केही अरू क्यासेटहरूमा ड्रप गरेर केही पैसा लिएर पठाए। उनीहरू भने हाम्रो गीत रेकर्ड भयो भन्दै फुरुङ्गै भए। इटहरी पुगेर उनीहरूले विभिन्न मानिसहरूलाई आफूहरूले रेकर्ड गराएको गीत सुनाए। कतिलाई त थाहा नै भएन, तर केही जानकारहरू भने हाँसे। उनीहरूले भने गीत यसरी रेकर्ड गरिँदैन, स्टुडियोमा गरिन्छ। गीतमा बाजाहरू बजाइन्छ, यो त तिमीहरूलाई कसले फसाएछ भने। त्यति बेला पो उनीहरू छाँगाबाट खसे। उनीहरूलाई आफ्नो पैसा मात्रै बेकार खर्च भएको थाहा भयो। त्यसपछि त्यो गीत अरूलाई सुनाउनै छाडे। त्यति बेला इटहरीमा पूर्वेली कला केन्द्र थियो। त्यो गीत रेकर्ड काण्डपछि उनी उक्त कला केन्द्रमा जोडिए। बिहान क्याम्पस जाने, दिउँसो कला केन्द्र जाने गर्न थाले। त्यति बेला निर्देशक किशोर सुब्बाले तुमदङ नामक धारावाहिक बनाउन लागिरहेका थिए। उक्त धारावाहिकका लागि सबै योजनाहरू त्यही कला केन्द्रबाट नै तय गरिएको थियो। श्रीकृष्ण लुइटेलले किशोर सुब्बासँग आफ्ना लागि पनि भूमिका मागे। बल्ल हुन्छ त भनेका थिए किशोर सुब्बाले, तर फेरि कुरा आयो समयको। 15-16 दिन लाग्छ सुटिङ सकिन। सुटिङ तेह्रथुमको म्याङलुङमा हुन्छ। तिमी त्यत्रो दिन क्याम्पस छोड्न सक्छौ त? किशोर सुब्बाले सोधे। उनले म मिलाउँछु भने। तेह्रथुमको म्याङलुङमा छायाङ्कन भयो। उनी पनि सुरुदेखि नै समूहमै थिए। छायाङ्कनका लागि चाहिने सामानहरू नाम्लो लगाएर बोकेर जहाँ पुर्याउनु पर्छ त्यही पुर्याइदिन्थे। जे काम आइपर्छ त्यही गरिदिन्थे। तर उनलाई अभिनयको लागि भने भूमिका नै दिँदैन थियो। उनलाई तनाव भइसकेको थियो। छायाङ्कन अन्तिम चरणमा थियो। अब भोलि काम सकिन्छ भन्दै थिए। उनले आँट गरेर किशोर सुब्बालाई भने, दाई सुटिङ सकिन लाग्यो, यत्रो दिन भइसक्यो, मलाई केही रोल दिनु भएन त। किशोर सुब्बाले भने, तिमी टेन्सन नगर, भोलि छ तिम्रो काम, तिम्रो त मुख्य भूमिका छ। भोलिपल्ट पनि दिन ढल्किन लागिसकेको थियो। उनलाई अभिनयको कुनै भूमिका नै दिएको थिएन। उनले फेरि सोधे। त्यसपछि उनलाई एउटा झोला बोकेर सक्तो कुद्न लगाइयो र अरू त्यहाँ वरिपरि उभिएकालाई चोर चोर भनेर कराउन लगाइयो। एकछिनपछि सबैले राम्रो राम्रो भन्दै ताली बजाए। त्यसपछि निर्देशकले प्याकअप भने। उनको भूमिका त त्यति नै रहेछ। उनलाई भने त्यत्रो समय बर्बाद भएकोमा साह्रै नमिठो लागिरहेको थियो। पछि धारावाहिक हेर्दा पो थाहा भयो, अन्तिममा एउटा दृश्यमा एउटा केटो अर्काको झोला बोकेर कुद्दो रहेछ। अरूले चोर चोर भन्दै खेद्दा रहेछन्। त्यतिमै उनको भूमिका सकिँदो रहेछ। इटहरी फर्केपछि उनी अलमल्लमा परे। उनलाई लाग्यो यसरी हावाको तालमा हिँडेर नहुने रहेछ। उनी पढाइमा अलिक केन्द्रित हुन थाले।
तर मन भने गीततिर नै आकर्षित भइसकेको थियो। इटरी चोकमा उनका एकजना आफन्त दाजु गणेश लुइटेलको घर थियो। त्यो घरमा त्यतिबेला अजम्बरी फिल्म्स प्रालिकको पूर्वाञ्चल हेर्ने शाखा कार्यालय थियो। उक्त कम्पनी नेपाली चलचित्र उद्योगका भेटरान निर्देशक तुलसी घिमिरेको थियो। उनी गणेश लुइटेलकोमा गइरहन्थे। त्यही सिलसिलामा गणेश लुइटेलको माध्यमबाट उनको परिचय तुलसी घिमिरे र भारती गजमेरसँग भयो। परिचयको सिलसिला बढ्दै गएपछि उनले आफ्ना विचार र इच्छाहरू पनि तुलसी घिमिरे समक्ष राख्न पाए। त्यो बेला तुलसी घिमिरे साहित्य नामक चलचित्र निर्माण गर्न लागिरहेका थिए। तुलसी घिमिरेले उनलाई पनि उक्त चलचित्रमा एउटा सानो भूमिका दिने भए। चलचित्र छायाङ्कनका बेला तुलसी घिमिरेले भने, यति अभिनय गरेर मात्रै जीवन चल्दैन भाइ, तिमी क्ल्याब बोयको काम गर। श्रीकृष्ण लुइटेलले साहित्य चलचित्रमा सानो भूमिका सहित क्ल्याब बोयको काम गरे। त्यो पछि भने उनी काठमाडौँ नै बस्न थाले। बिस्तारै कलाकर्मीहरूसँग परिचय बढ्दै गयो। उनले किशोर सुब्बाले निर्देशन गरेको मनै त हो र अरुण कुमार झाले निर्देशन गरेको दुलही चलचित्रमा सहायक निर्देशकको काम गरे। त्यति बेलासम्ममा नेपाली चलचित्र र नाटकका हस्ती रमेश बुढाथोकीका भाइ निर्देशक महेन्द्र बुढाथोकीसँग उनको राम्रो परिचय बनिसकेको थियो। उनले निर्देशन गरेका संगम र त्रिवेणी चलचित्रमा श्रीकृष्ण लुइटेलले मुख्य सहायक निर्देशक भएर काम गरे। यसरी चलचित्र क्षेत्रमा काम गरिरहेका श्रीकृष्ण लुइटेल मनै सोच्न थाले, मेरो रहर त गीत गाउनु थियो, तर म किन यसरी अल्मलिरहेको छु। त्यसपछि उनले चलचित्र छोडेर गायनमा आउने निधो गरे। त्यति बेलासम्ममा गीतको काम गर्न थोर बहुत रकम पनि जम्मा गरेका थिए। एक दुईजना साथीहरू मिलेर इटहरी.com नामक एल्बम ल्याउन लागिरहेका थिए। उक्त एल्बमका लागि उनले 2वटा गीत तयारी गरेका थिए, सुन है साथी मेरो कहानी र इटहरीको बजारैमा ओ माया र्याक नगर। त्यसमा पनि इटहरीको बजारैमा ओ माया र्याक नगर बोलको गीत भने माइती चलचित्रको टिमले मन पराएर मागेपछि उनले बेचिदिए, किनभने उनलाई पैसाको पनि खाँचो थियो। त्यो गीत त्यही गीत हो जुन गीत उनले धेरै वर्ष पहिला साथीको फ्याक्स मेसिनमा रेकर्ड गर्दै सुनेका थिए र लाखमान योन्जनको रेडियो मर्मत केन्द्रमा पनि पुगेका थिए। उक्त गीतको ठाउँमा उनले अर्को गीत राखे, इटरी है इटरी। यो विक्रमसम्म 2056-57 सालतिरको कुरा हो। उनले औपचारिक रूपमा रेकर्ड गरेको पहिलो गीत भने सुन है साथी मेरो कहानी बोलको गीत हो। यहाँ आइपुगेपछि उनले छानेको गीतको शैलीको पनि कुरा गर्न आवश्यक हुन्छ। हामीले उनलाई सोध्यौं, तपाईँ आफैमा एउटा गम्भीर प्रकृतिको मान्छे, किन गीत चाहिँ हँसाउने खालका बनाउनु भएको? उनी भन्छन्, खासमा म कमेडियन होइन, तर मलाई गीतमा काम गर्दा अरूले नै गरे जस्तो माया, प्रेम, तिमी नभए त मर्छु आदि इत्यादि तरिकाका गीतहरू गाउन मन थिएन। केही फरक गर्नु थियो। गीतमा खाली आत्मरति मात्रै होइन, समाजका कुरा पनि गर्न सकियोस् जस्तो लाग्थ्यो। त्यसैले यो पाटोमा काम गर्न थाले। पछि मलाई श्रोता दर्शकहरूले यही पाटोबाट चिनिदिनु भयो। मैले यो पाटो छोड्न सकिनँ। अहिलेसम्म त्यो एल्बम बोकेदारीबाट यो बोकेदारी बाटेरै हिँडेको छु। काट्नु परेको छैन, बरु बाट्नु परेको छ। बेला बेला हल्लाउनु पर्छ यसरी। पहिलो एल्बमले खासै परिचय दिन सकेन। त्यसपछि उनी दोस्रो एल्बमको तयारीमा लागे। दोस्रो एल्बम थियो म त मर्छु कि क्या हो। एल्बममा 8वटा गीत समावेश थिए। दोस्रो एल्बमले खासै दर्बिलो परिचय दिन सकेन। तर त्यहाँ आइपुगिसकेपछि उनको बाटो फेरि परिवर्तन भयो। उनले काठमाडौँ छोड्ने निधो गरेर उनी पूर्व घरमै बसेर काम गर्ने निर्णयमा पुगे। तेस्रो एल्बमदेखि उनले जति पनि गीत रेकर्ड गराए ती सबै उनले विराटनगर र बिर्तामोडबाट नै गराएका हुन्। उनले सबै गीतका भिडियोहरू पूर्वमै छायाङ्कन गरेका हुन्। त्यति मात्रै होइन, उनी कलाकार पनि सबै स्थानीय नै राख्ने गर्छन्। उनको अर्को तेस्रो एल्बम आयो मलाई के भएको। त्यसमा पनि 8वटा नै गीत समावेश थिए। त्यसको पनि अवस्था दोस्रो एल्बमको जस्तै भयो। त्यसपछि उनको चौथो एल्बम आयो बोकेदारी। बोकेदारी एल्बमको नाम सुरुमा बोकेदारी नभएर सुइकुच्चा थियो। पछि सार्वजनिक हुने बेलामा बोकेदारी बनाएका थिए। चौथो एल्बमले भने उनलाई सफलताको शिखरमा पुर्यायो। बोकेदारी पछि भने उनले पछाडि फर्केर हेर्नु परेन। उनी मात्रै सफल भएनन्, उनको शैली पनि स्थापित भयो। त्यसपछि भने उनका शैलीका थुप्रै गीतहरू बजारमा आए। बोकेदारी गीती एल्बमको पनि आफ्नो छुट्टै कथा छ। उनले गीत लेखे, संगीत गरे, संगीत संयोजन गराए, गीत रेकर्ड गरेर एल्बम तयार गरे। त्यसपछि ऋणपान गरेर 1 वर्षसम्ममा सबै गीतका भिडियोहरू पनि बनाए। त्यति गरिसकेपछि गीतलाई बजारमा पठाउनको लागि काठमाडौँका गल्ली गल्लीमा रहेका म्युजिक कम्पनीहरू चाहे।
उनलाई कसैले पनि सहयोग गर्ने इच्छा देखाएनन्। गीत सुन्थे, सुनेर ए भाइ यस्ता गीत चल्दैनन्, कामै छैन भनेर पठाउँथे। कसैले भोलि आउनु या त भोलि फोन गर्नु भन्थे। उनले सबै वितरकहरूबाट निराशा मात्रै पाएका थिए। अन्तिममा उनी सूर्य कार्कीको यमन म्युजिकमा पुगे। सूर्य कार्कीसँग उनको पहिलेदेखि नै चिन्जान पनि थियो। उनले आफ्ना गीतहरू सुनाए। श्रीकृष्ण लुइटेललाई त्यति गर्दा निकै ऋण लागेको थियो। उनले सूर्य कार्कीलाई भने, दाइ यति काम गर्दा मलाई केही ऋण लागेको छ, त्यति चाहिँ मलाई दिनु, अरू केही पनि दिनु पर्दैन, गीत चाहिँ बजारमा पठाइदिनु भने। तर त्यहाँ पनि खासै राम्रो प्रतिक्रिया आएन। सूर्य कार्कीले गीत सुनेर अहिले यस्ता गीतको बजार चाहिँ छैन, तर पनि म विचार गर्छु भने। श्रीकृष्ण लुइटेललाई निकै तनाव भइसकेको थियो। 3वटा एल्बममा निकै खर्च भइसकेको थियो। उनी उनका बुबाका लागि निकै खराब छोरा साबित भइसकेका थिए। उनका बुबालाई शिक्षक साह्रै मन पर्ने। उनका बुबा चाहन्थे श्रीकृष्ण लुइटेल शिक्षक बनुन्। बिस्तारै बिस्तारै बाबु छोराको बोलचाल बन्द भइसकेको थियो। उनका बुबाले उनलाई धेरै पटक नाचगान गरेर उफ्रेर हल्ला गरेर केही पनि हुँदैन, जागिर खा भनिसकेका थिए। तर बुबाले बिस्तारै त्यो पनि भन्न छाडेका थिए। बुबाका लागि भए पनि उनले देखौटी रूपमा सुकुना क्याम्पसमा B.Ed भर्ना पनि गरेका थिए। जब 4थो एल्बम बोकेदारीको पनि प्रतिक्रिया यस्तो आएपछि उनी एक प्रकार निराश भएर मामा घर आसामतिर लागेका थिए। उनी 2-3 महिना नेपाल आएनन्। दशैं तिहार पछि नेपाल आउँदा त उनी काँकड भित्ता आइपुग्दा नै छक्क परे। एकैचोटि एउटा लोकबाट अर्कै लोकमा पुगे जस्तो लाग्यो। बोकेदारी एल्बमका प्राय गीतहरू एकपछि अर्को भाइरल भइरहेका थिए। उनलाई आश्चर्य लाग्यो। त्यसपछि उनको नाम नै बोकेदारी भयो। बुबाले पनि छोराका गीतहरू हिट भएपछि गर्व गर्न थाले। दिनहरू उनका हुँदै गए। उनी आफ्नो चटक्क बाटेको बोकेदारी देखाउँदै भन्छन्, त्यसपछि भने यो बोकेदारी काट्नु परेको छैन, बरु बाट्नु परेको छ। बोकेदारी एल्बम बजारमा आएर सुपर हिट भइसक्दा नसक्दा बजारमा क्यासेटको जमाना बिस्तारै सकिँदै गयो र VCD को जमाना आयो। उनले 5औं एल्बमको रूपमा बोकेदारी एल्बमका गीतहरूलाई नै बोकेदारी 2 भनेर VCD भर्सनमा तयार गरे। उनको 6औं एल्बम आयो बोकु। यहाँसम्म आइपुग्दा उनको पहिलो एल्बम सङ्कलित थियो, बाँकी सबै एल्बम एकल हुन्। ती सबैमा 8-8 वटाका दरले गीत समावेश थिए। त्यसपछि पनि उनका गीतहरू निरन्तर आइरहे। पछिल्लो समयमा भने पहिला जस्तो प्रशस्तै गीतहरू समावेश गरेर एल्बम निकाल्ने जमाना सकिँदै गयो। एउटा गीतको एउटा एल्बमको जमाना आयो। उनले गीतहरू गाएर निरन्तर भिडियोहरू सार्वजनिक गरिरहेका छन्। हालसम्ममा उनले 200 वटा भन्दा धेरै गीतहरू गाइसकेका छन्। धेरै मानिसहरू सम्भावना खोज्दै राजधानी जान्छन्। श्रीकृष्ण लुइटेल भने आफ्नो परिचय बनाउन राजधानी छोडेर पूर्व आए। उनले पूर्वबाटै आफ्नो दर्विलो परिचय पनि बनाए। काम पर्दा काठमाडौँ जान्थे, नत्र पूर्वमै बसेर आफ्नो दैनिकी चलाउन थाले। पूर्वबाटै देशभरका विभिन्न मेला महोत्सवहरूमा गुन्जिन थाले। गायन प्रस्तुतिकै सिलसिलामा उनी छिमेकी देश भारत सहित ओमान, बहराइन, सिङ्गापुर, मलेसिया, थाइल्यान्ड, साइप्रस, इजरायल, म्यानमार आदि 1.5 दर्जन देशहरूमा पुगिसकेका छन्। श्रीकृष्ण लुइटेल कार्यक्रम उत्पादक र प्रस्तुतकर्ता पनि हुन्। उनले बोके चौतारी नामक कार्यक्रम बनाएर पूर्वका विभिन्न ठाउँहरूमा गएर समसामयिक विषयमा हास्य व्यङ्ग्य शैलीमा प्रस्तुत पनि गरे। उक्त कार्यक्रम 7 भाग आएर बन्द भयो। उनले धारावाहिकहरू पनि निर्देशन र अभिनय गरे। उनले गरेका धारावाहिकहरूमा च्यानल नेपालका लागि आयो बोकेदारी र हिमशिखर टेलिभिजनका लागि पञ्चामृत हुन्। ती धारावाहिकमा अवधारणा, कथा र निर्देशन पनि उनकै थियो। श्रीकृष्ण लुइटेल सिर्जनाका काम त गर्छन् नै, यो उनको कर्म नै हो। त्यससँगै उनी सामाजिक काम पनि गर्छन्। उनले काइन्ड हार्ट नामक सामाजिक संस्था स्थापना गरेर सञ्चालन गरिरहेका छन्। उनको आफ्नो छुट्टै दृष्टिकोण र योजना छ। आफूले कुनै पनि ठाउँमा कार्यक्रम प्रस्तुत गर्न जाँदा प्राप्त गरेको पारिश्रमिकको आधा भाग आफ्नो घर खर्चका लागि प्रयोग गर्छन् र आधा भने उक्त संस्थामा जम्मा गर्छन्, जसबाट सङ्कलित रकमले भोका नाङ्गाहरूलाई नाना र खानाको व्यवस्था गर्छन्। पढ्न नपाएकाहरूलाई पढ्ने वातावरण मिलाइदिन्छन्। यो आकाशे पुलमा बसेर मिनिस्कर्ट लाएर सेल्फी खिच्दै थिए। मुनि 7वटा बाइक एकैचोटि एक्सिडेन्ट भयो। बोकेदारी खाली मेरो बिल्ला मात्रै हान्न जानु छ बोके। श्रीकृष्ण लुइटेलले काठमाडौँ छाडेर पूर्व नै बस्न थालेपछि पनि चलचित्रहरूमा काम गरेका छन्, जस्तो हिम्मत, हिम्मत 2 आदि। उनले चलचित्र हिम्मत र मर्यादामा गीत पनि गाएका छन्। चलचित्र हिम्मतको ए दिदी मेरो बिहे कहिले बोलको गीतमा शब्द, सङ्गीत र स्वर नै उनको हो भने मर्यादाको डुबेछु म
तिम्रो आँखामा बोलको गीतमा स्वर उनको रहेको छ। गीत लेखन, सङ्गीत सिर्जना, गायन, निर्देशन तथा अभिनय सबैको एउटा प्याकेज हुन् श्रीकृष्ण लुइटेल। त्यसैले उनलाई पूर्वका वान म्यान आर्मी अर्थात् एक्लो सिपाही पनि भन्ने गरिन्छ। श्रीकृष्ण लुइटेलले विक्रमसम्म 2064 सालमा दार्जिलिङकी रिङ्कु शर्मासँग मागी विवाह गरे। उनीहरूकी एउटी छोरी छिन् सृष्टि लुइटेल। तर दुःखको कुरा उनीहरूको वैवाहिक सम्बन्धले 13 वर्षसम्म मात्रै सहयात्रा गर्न सक्यो। विक्रमसम्म 2077 साल असोज 26 गतेबाट भने उनीहरूको औपचारिक रूपमै बाटो अलग अलग भइसकेको छ। उनलाई हामीले सोध्यौं, यतिका सफल काम गर्नुभएको छ, यतिका सफल सिर्जना गरेर नेपाली कलाकारितालाई समृद्ध बनाउन यत्रो योगदान गर्नुभएको छ, यो बापत के कति सम्मान र पुरस्कार पाउनु भएको छ। उनी भन्छन्, म सम्मान र पुरस्कारको पछि लागिन, कर्मको पछि लागे। मलाई अरूले पनि खोज्न आवश्यक ठानेनन्, म पनि सम्मान र पुरस्कारको पछि लागिन। मलाई लाखौं दर्शकहरूले माया गर्नुभएको छ, यो नै मेरा लागि पुरस्कार हो। आफ्नो कर्ममा विश्वास गर्ने, कामलाई पूजा सम्झने कर्मवीर श्रीकृष्ण लुइटेलको सृजनशीलता अझ बढेर जाओस्, अझ सफल सिर्जनाहरू प्रस्तुत गरेर नेपाली श्रोता र दर्शकका मनमा बस्ने सफलता मिलोस्। हाम्रो तर्फबाट हार्दिक हार्दिक शुभकामना। दर्शकवृन्द, हामीले यस भिडियोमा श्रीकृष्ण लुइटेलको जीवनको नालीबेली यहाँ प्रस्तुत गर्यौं। को हुन् श्रीकृष्ण लुइटेल? उनी कसरी गीत क्षेत्रमा आए, उनको गीतको प्याट्रोन, गीत गायनमा उनको सफलता आदि इत्यादि बेली विस्तार यहाँ प्रस्तुत गर्यौं। तपाईहरूलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो? तपाईहरूलाई श्रीकृष्ण लुइटेलले गाएको सबैभन्दा मनपर्ने गीत कुन हो? तल कमेन्ट बक्समा अनिवार्य लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौं। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।